निम बस्तीका 13 सदस्यहरूले अध्यक्ष विमल गुरुङ गोरुबथान क्षेत्रको भ्रमण रहेको समयमा नै छोडे गोजामोमो। गोरुबथान निम बस्ती क्षेत्रबाट आज गोर्खा जनमुक्ति मोर्चाका 13 सदस्यहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको बताएका छन्। आज समर्थन गर्नेहरूमा तार्जेन लेप्चा, सूरज राई, पालदेन लेप्चा, राजीव लेप्चा, जुनी तामाङ, साङ दोर्जी लेप्चा, नामगेल शेर्पा, विदेश लेप्चा, टाँसी छिरिङ लेप्चा, पासाङ छिरिङ लेप्चा, पेमा लेप्चा, फुर्बा छिरिङ लेप्चा रहेका छन्। स्मरण रहोस्, अहिले गोजामोमो पार्टीका अध्यक्ष गोरुबथान क्षेत्रको भ्रमणमा छन्। र हिजोसम्ममा हामी विमल खेमामा कार्यरत भएर हामी काम गरिरहेका थियौँ भने आज त्यस पार्टीमा हामी नभएर आज हामी गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी सबैजना हामी आफ्नो खुसीले कसैको करकपले होइन हामी सबैको एउटा सल्लाह मतले हामी आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी सामेल हुन गइरहेको छौँ। धन्यवाद।